हेलो एभ्रिवान, हामी चाहिँ आज बिजनेस स्ट्याटिस्टिक्सको फर्स्ट च्याप्टर इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्स सुरु गर्न गइरहेछौँ र यो चाहिँ हाम्रो बिबिएस बिबिएहरूको लागि चाहिँ जे होस् रिफरेन्सको रूपमा काम गर्न सक्छ। उहाँहरूलाई यसले धेरै हेल्प गर्छ है। सो हामीले यहाँबाट अब्जेक्टिभ्सहरू के बुझ्नुपर्ने हो त, मेन कुराहरू यो भिडियोबाट हामीले के लिन्छौँ त भन्दाखेरि मिनिङ, डेभलपमेन्ट एन्ड स्कोप अफ स्ट्याटिस्टिक्स भन्नाले स्ट्याटिस्टिक्स भनेको के हो, कसरी विकास भयो र यसको युज कहाँ हुन सक्छ हो त्यो कुराहरू। त्यसै गरी बिजनेस म्यानेजमेन्टमा स्ट्याटिस्टिक्सको रोल के छ हैन, त्यसै गरी यसको इम्पोर्टेन्स र लिमिटेसन्स, स्ट्याटिस्टिक्स कहाँ इम्पोर्टेन्ट छ र यो कुन कुरालाई एक्सप्लेन गर्न चाहिँ यसले सक्दैन जस्तो कुराहरू। र अर्को भनेको लास्टली स्ट्याटिस्टिक्सको केही डेन्जरस एस्पेक्ट्सहरू पनि छन् हैन, के कुराहरू मिसयुज हुन सक्छ। सो त्यसमा चाहिँ हामीले हाउ स्ट्याटिस्टिक्स क्यान बी मिसयुज्ड भन्ने कुराहरू हेर्छौँ। र सुरुमा हामीले स्ट्याटिस्टिक्स भनेको के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। स्ट्याटिस्टिक्स भनेको चाहिँ एउटा ल्याटिन वर्ड स्ट्याटस, यो चाहिँ एउटा ल्याटिन वर्ड हो हैन, ल्याटिन वर्ड। त्यसै गरी जर्मन वर्ड स्ट्याटिस्टिक, जर्मनमा पनि जे सबैतिर लगभग आफ्नो आफ्नो ढङ्गले स्ट्याटिस्टिक्सको विकास भइरहेको थियो हैन। त्यसमा जर्मनले यसलाई स्ट्याटिस्टिक भन्थे, इटालियनमा के भनिन्थ्यो त स्ट्याटिस्टा भनेर भनिन्थ्यो इटालियनमा, र हाम्रो इन्डियन सब कन्टिनेन्टमा यसलाई अर्थशास्त्र भनेर भनिन्थ्यो हैन। हो, यही वर्ड्सहरूबाट चाहिँ जेनरली आएको हो हैन। र यिनीहरूको मिनिङ भनेको लगभग एउटै खालको मिनिङ छ। यो सबैले एउटा के मिनिङ जनाउँछ भन्दाखेरि एउटा कुनै पनि देश भूभागको पोलिटिकल स्टेट, ठिक छ, यो पुरानो एउटा डेफिनेसन भयो हैन। एउटा पोलिटिकल स्टेट कुनै पनि नेसनको अथवा कुनै पनि जियोग्राफिकल रिजनको, कुनै पनि भूभागको एउटा पोलिटिकल स्टेट अथवा कुनै पनि प्रोभिन्स प्रान्तको के त बारेमा बताउँथ्यो। अब यहाँ पोलिटिकल स्टेट भन्नाले कुनै देशको राजनीतिक अवस्था, कुनै भूभागको, कुनै प्रान्तको राजनीतिक अवस्था भनेर भनिरहेको छैन हैन। को पावरमा छ, को पावरमा छैन हो त्यस्तो कुरा बुझाउने होइन। अब त्यो कुरा त कसैलाई पनि थाहा हुँदैन, को पावरमा छ को पावरमा छैन भन्ने कुरा त अझैसम्म हामीले छुट्याउन पनि सकेका छैनौँ हैन। हो, यसले एउटा पोलिटिकल स्टेट भनेर के जनाउँछ त भन्दाखेरि जेनरली यो पोलिटिकल स्टेटले चाहिँ कुनै पनि इन्फर्मेसन, यसले के को इन्फर्मेसन दिन्छ, एउटा इन्फर्मेसन दिन्छ। त्यो इन्फर्मेसनले चाहिँ के को इन्फर्मेसन दिन्छ भन्दा पपुलेसनको इन्फर्मेसन दिन्छ। अब कुनै पपुलेसनको, जनसङ्ख्याको इन्फर्मेसन दिन्छ भने हामीले त्यसमा पनि अझै भित्र छिर्ने हो भने पपुलेसन भित्रमा पनि एज र सेक्स, मान्छेहरू कति एजका छन् हैन, बुढापाकाहरू कति छन्, सानो बच्चाहरू कति छन्, युवाहरू कति छन्, सेक्स भनेपछि कतिजना स्त्री छन्, कतिजना पुरुष छन् हैन, यो अनुसार। त्यसै गरी पर क्यापिटा इन्कम, कति इन्कम छ त, प्रत्येक वर्ष एकजना मान्छेले कति इन्कम कमाउँछ, त्यस्तो कुराहरू। साक्षरताको रेट, लिटरेसी रेटको कुराहरू आउँछ। त्यसै गरी लाइफ एक्सपेक्टेन्सी, मान्छे कति बाँच्छन् त हैन। तपाईहरुले जेनरली स्ट्याटिस्टिक्स जो सीबीएस, सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सले निकाल्ने स्ट्याटिस्टिक्स हेर्नु भएको छ त्यहाँ पनि देख्न सक्नुहुन्छ। त्यसै गरी इम्पोर्ट्स एक्सपोर्ट्सहरू, यदि इकोनोमिक्सको कुरा आयो भने इम्पोर्ट्स एक्सपोर्ट्सको कुराहरू आउँछ हैन। त्यसै गरी इन्फ्रास्ट्रक्चर्सहरू, कति इन्फ्रास्ट्रक्चर छन् कुनै ठाउँको, यो इन्फर्मेसनहरू दिन सक्छ हैन। एउटा न्युमेरिकल फर्म हुन सक्छ। अब डाटा रिप्रेजेन्टेसन त हामीले अर्को च्याप्टरमा पढ्छौँ, तर यस्तै कुराहरूको बारेमा यसले हामीलाई इन्फर्मेसन दिन सक्छ, ठिक छ। हामीले जस्तै कुनै पनि एउटा इन्फर्मेसन हेरौँ, सपोज मलाई नेपालको अहिले जुन छ 2077 सालै त होला नि हैन, 77 सालमा कतिजना 60 वर्षभन्दा माथि तर 80 वर्षभन्दा तलको जनसङ्ख्या छ त भनेर हामीले खोज्यौँ भने त्यसले एउटा डाटाको फर्ममा इन्फर्मेसन दिन्छ हैन। डाटाको फर्म दिन्छ, यतिजना मान्छे छ भनेर भन्छ। अथवा युवाभन्दा बुढापाका कति थोरै छन् अथवा धेरै छन् हो, त्यस्तो कुराहरू भयो हैन। त्यसै गरी काठमाडौँको मान्छेको इन्कम कति छ हैन, त्यसै गरी एउटा नुवाकोटको कति इन्कम होला हैन, कुनै जिल्लाको कति इन्कम होला,
प्रत्येक वर्ष एकजना मान्छेले एभरेजमा कति कमाउला हो त एउटा कुरा हुनसक्छ होइन। सो जस्तै कुनै पनि इन्साइक्लोपिडिया हेऱ्यौँ भने हामीले के देख्छौँ त भन्दाखेरि त्यहाँनिर सर्टेन कुराको बारे सर्टेन इन्फर्मेसनहरू हुन्छ हामीसँग होइन। जस्तै हामीले केही गाडीको बारे खोज्यौँ भने त्यो गाडीको बारे त्यसको के पार्ट पुर्जाहरू हुन्छ, कस्तो रङहरू लगाइन्छ, केबाट त्यो रङहरू निकालिन्छ, त्यो चक्का बनाउन कस्तो खालको रबरहरू युज हुन्छ भन्ने कुरा थाहा हुन्छ नि। एज अ होल त्यो गाडी बन्नको लागि के कुराहरू चाहियो हो त्यो कुरा हामी एउटा कुनै पनि इन्साइक्लोपिडियाबाट भेट्न सक्छौँ भने हामीले स्ट्याटिस्टिक्सबाट पनि इन्फर्मेसनहरू पाउन सक्छौँ। कुनै अब्जेक्ट, कुनै घटनाको बारेमा, कुनै देशको त्यसको जनसङ्ख्याहरूको बारेमा के इन्फर्मेसन खोजिरहेछौँ त्यस्तो खालको इन्फर्मेसन हामीले पाउन सक्छौँ। अब हामीले लाग्ला अरे स्ट्याटिस्टिक्स त भर्खरै डेभलप भयो होला होइन, यति साह्रो कुराहरू छ। तर स्ट्याटिस्टिक्स भन्ने कुरा पहिले पनि थियो, अनादिकालदेखि भनौँ यसलाई। किनभने तपाईँले इन्फर्मेसन कलेक्ट गरेर राख्नु भनेको कपीमा लेखेर मात्रै होइन। जस्तै एग्रिकल्चरल एजमा के हुन सक्थ्यो त, त्यति बेला मैले यति चाहिँ धान फलाएँ, हुनसक्छ एउटा भकारीभरिको धानलाई उनीहरूले एउटा स्ट्याटिस्टिक्स लिन खोजे। अब एक वर्ष धान फलाउँदा एक भकारी भयो, अर्को वर्ष फलाउँदा आधी भकारी भयो। अब त्यो इन्फर्मेसनहरूबाट हामीले के भन्न सक्छौँ भने यसपालि चाहिँ थोरै फलेछ है पहिलेभन्दा। अनि मान्छेले खोज्छ नि किन थोरै फल्यो होला, के कारणले थोरै फल्यो होला, के यसलाई चाहिँ थोरै फलाउन अथवा स्टोरेजमा के खालको इफेक्ट पर्यो होला भन्ने कुराहरू हेर्न सक्छ नि। हो, समय अनुसार के थियो त स्ट्याटिस्टिक्सको युजहरू डिफ्रेन्ट थियो। जस्तै पुरातन कालहरूमा चाहिँ स्ट्याटिस्टिक्सलाई के भनिन्थ्यो भने साइन्स अफ स्टेट क्राफ्ट भनेर भनिन्थ्यो। ठिक छ, के भनिन्थ्यो त कुनै एउटा स्टेट चलाउनको लागि, स्टेट भनेपछि नेसन भनेर बुझ्न सकिन्छ, कुनै एउटा देश चलाउनको लागि विज्ञान जुन हुन्छ त्यो भनेको एउटा स्ट्याटिस्टिक्स भनेर भनिन्थ्यो। र त्यहाँनिर जुन एउटा एक्टिभिटिजहरू हुन्थ्यो, त्यहाँनिर एउटा देश अथवा देशमा जुन एउटा राजाहरूको, राजा रजौटाहरूको, मन्त्रीहरूको जुन एउटा बैठक हुन्थ्यो होइन, त्यहाँनिर अब देशलाई कसरी अगाडि बढाउन सकिन्छ, हामी के कुरामा कमी छौँ, हामी के कुरामा अघि छौँ भन्ने कुराहरूको यो इन्फर्मेसन जुन छ नि, हो स्टेट चलाउनको लागि त यो सबै थाहा हुनु पर्यो। युद्ध गरेर मात्रै, नयाँ ठाउँ भूभाग जितेर मात्र त काम छैन। यसलाई पनि कसरी चाहिँ हामीले सँगै लान सकिन्छ त, किनभने मान्छेहरू हुन्छन्, मान्छेलाई खानु पर्यो, सुख सयलमा बाँच्ने सबैको सोच हुन्छ होइन। हो, त्यही सोचको कारण यसलाई चाहिँ साइन्स अफ स्टेट क्राफ्ट भन्यो। किनभने पहिले चाहिँ एउटा स्टेटलाई कसरी माथि लान सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू स्ट्याटिस्टिक्सले दिन्थ्यो। र त्यो बेलामा कसरी स्ट्याटिस्टिक्सको युज हुन्थ्यो जेनरली भन्दाखेरि त्यति बेला गभर्मेन्टले रेकर्डहरू राख्थ्यो, पपुलेसनको रेकर्ड राख्थ्यो, आफ्नो देशको रेकर्ड राख्थ्यो, पपुलेसनको कति बर्थ भयो, कति डेथ भयो, कति अन्न उब्जनी भयो, क्रप यिल्ड भयो होइन। त्यसै गरी को मान्छेसँग कति धन छ, हो यस्तो कुराहरूको इन्फर्मेसन राख्थ्यो। किन यस्तो खालको इन्फर्मेसन राख्थ्यो भन्दा पछि कुनै अर्को देशसँग युद्ध गर्नु पर्यो भने त कति पपुलेसन छ, त्यो पपुलेसनमा कति बच्चा छ, कति बुढा छन्, कति युवा छन् भन्ने कुरा थाहा हुनु पर्यो। मेटेरियल वेल्थ किन चाहियो भन्दा युद्धको लागि त हतियारहरू बनाउनु पर्यो, त्यो हतियार बनाउनु त पैसा चाहिन्छ होइन। हो, त्यो सबै इन्फर्मेसनहरू राखिसकेपछि त हामीलाई सजिलो भयो नि, किनभने यति यो ठाउँको यो मान्छेहरूसँग चाहिँ पैसाहरू छ, उनीहरूसँग लिन सक्यो भन्ने टाइपको कुराहरू आउँछन्। हो, त्यति बेला चाहिँ वार र फाइनेन्सको लागि, युद्धको लागि र देशलाई अगाडि विकास गर्नको लागि चाहिन्थ्यो। र जेनरली यो चाहिँ काउन्टिङ गर्ने कुरामा मात्रै डिपेन्ड हुन्थ्यो होइन, कसरी काउन्ट गर्ने, के गर्ने भन्ने कुराहरूमा चाहिँ यो कुराहरू युज हुन्थ्यो। अब त्यसपछि 18औं शताब्दीको अन्त्यतिर होइन, 18औं शताब्दीको अन्त्यतिर चाहिँ के भयो भने जर्मनीले, हामीले अघि जर्मनीले एउटा स्ट्याटिस्टिक भन्ने वर्डको उब्जनी त्यहाँबाट भएको भनेर भनेको थियौँ। 18औं शताब्दीमा चाहिँ जर्मनीले के गर्यो भन्दाखेरि स्ट्याटिस्टिक्सलाई एउटा धरातल दियो। कस्तो खालको धरातल दियो त भन्दा स्ट्याटिस्टिक्सलाई चाहिँ सिस्टमेटिक कलेक्सन अफ अफिसियल डेटाज भनेर दियो। अफ अफिसियल डेटाज भनेर भनौँ होइन। अफिसियल भनेपछि एउटा देशलाई, एउटा राज्यलाई चाहिने हामीले डेटालाई एउटा क्रमबद्ध रूपमा
हैन, एउटा सर्टेन हिसाबमा हामीले क्रमबद्ध रूपमा त्यसलाई कलेक्सन गर्यौं भने त्यसलाई चाहिँ स्ट्याटिस्टिक्स भन्छ है भनेर जर्मनीले त्यसरी काम गर्न थाल्यो हैन। र अब इङ्ल्यान्डहरुमा पनि स्ट्याटिस्टिक्स भनेपछि त एउटा इंग्लिश शब्द नै भयो है। इङ्ल्यान्डमा चाहिँ कस्तो थियो भन्दा नेपोलियन बोनापार्टले युद्ध गराएको थियो। तपाईलाई वाटरलूको ब्याटल थाहा छ कि छैन? नेपोलियनले एक र एक मात्र युद्ध हारेको थिए, जुन चाहिँ के थियो त वाटरलूको ब्याटल थियो हैन। र हो त्यो नेपोलियनिक वार भन्छ त्यसलाई, नेपोलियनले गरेको युद्ध। त्यसपछि स्ट्याटिस्टिक्स त्यहाँबाट सुरु भएको। हामीले चाहिँ राख्नुपर्ने रहेछ है, डेटाहरू कलेक्ट गरेर राख्नुपर्ने रहेछ भन्ने कुरा त्यहाँबाट राख्या हो। अब हामीले यहाँनिर थोरै हिस्ट्री हेर्यौं नि, यो हिस्ट्रीबाट हामीले के देख्न सक्छौं भने स्ट्याटिस्टिक्स भनेको चाहिँ अफिसियल कामको लागि कुनै एउटा देशलाई सञ्चालन गर्नु परेमा मात्र त्यसको वरिपरिको भूभागको के इन्फर्मेसन छ भन्ने कुराहरू लिनको लागि स्ट्याटिस्टिक्स युज हुन्थ्यो। अब यसको लागि एउटा फिक्स्ड मेथड्स भनेर थिएन, मान्छे जाने डेटा कलेक्ट गर्ने त्यति कुराहरू थियो। त्यो डेटाबाट हामीले सर्टेन इन्फर्मेसन लिन सक्छौं भन्ने कुराहरू थोरै विकास भएको थियो, तर पनि यसको जुन हामीले अहिले स्ट्याटिस्टिक्सको रूप देख्छौं त्योभन्दा एकदमै सानो रूप थियो, एउटा बच्चा जस्तो रूप थियो। त्यहाँनिर केही पनि एउटा सर्टेन स्टाइल थिएन, डेटाजहरू कलेक्ट गर्ने एउटा सर्टेन मेथड्सहरू मेथोडोलोजीहरू थिएन। मान्छे पठाउने, डेटा कलेक्ट गर्ने, ल्याउने, त्यसलाई स्टडी गर्ने, त्यसलाई स्टडी गरेर त्यहाँबाट युजफुल इन्फर्मेसन डेटाजहरू निकाल्ने फ्युचरको लागि, त्यो काम हुँदैन थियो। भनेपछि त्यो बेला अलिकति मिलेको थिएन, अलिकति केओटिक थियो भनेर भन्छ हैन, अस्तव्यस्त टाइपको थियो। त्यसैगरी स्ट्याटिस्टिक्सको युज यसरी अफिसियल डेटामा मात्रै नभएर यो चाहिँ हाम्रो खगोल विज्ञानमा हेभनली बडिजहरुको बारेमा स्टडी गर्नको लागि पनि युज हुन्थ्यो हैन। तपाईले अब ज्योतिष विद्या भनेर सुन्नु भएको छ, एस्ट्रोलोजी। यो एस्ट्रोलोजीमा पनि स्ट्याटिस्टिक्सको धेरै युज हुन्छ हैन। स्ट्याटिस्टिक्सको युज भएर ज्योतिषहरुले के गर्छन् त, यो ग्रह यो पोजिसनमा यहाँ ठाउँमा पुग्यो भने अथवा यो ग्रहले अर्को ग्रहलाई यसरी काट्न गयो भने त्यति बेला तपाईको भविष्य चाहिँ यस्तो हुन्छ है। त्यति बेला तपाईको जुन पास्ट थियो त्यो पास्ट के भएर आएको भन्दा त्यति बेला यो ग्रहले यसरी यसलाई काटेर यो पोजिसनमा थियो र उले यही एउटा स्ट्याटिस्टिक्स के क्याल्कुलेसन युज गरेर तपाईको भविष्य पनि बताउने काम गर्छ हैन। सो स्ट्याटिस्टिक्स भनेको चाहिँ एस्ट्रोलोजी, एस्ट्रोलोजर्सहरुले ज्योतिष विदहरुले ज्योतिष शास्त्रको अध्ययनको लागि पनि युज गर्थे र त्यो ज्योतिष शास्त्र यति एक्युरेट थियो कि तिनीहरुले कहिले ग्रहण लाग्छ, कहिले सूर्य ग्रहण लाग्छ, कहिले चन्द्र ग्रहण लाग्छ, कहिले विभिन्न अरु कुराहरु हुन्छ, कहिले कुनै पुच्छ्रे तारा झर्छ हैन, हो त्यस्तो सबै कुराहरु बताउन सक्थे। अनि चाहिँ त्यो कुराहरु एक्युरेट छ भने सायद हाम्रो भविष्यको सम्बन्धी जुन इन्फर्मेसन दिन्छ त्यसमा नि केही एक्युरेसी छ कि भनेर चाहिँ सोच्नु बाध्य हुन्छ। म चाहिँ आफू त्यस्तो बाध्य हुन्छु। एकजना मान्छे थिए टाइको ब्राने भन्ने, टाइको ब्राने हैन। म अलिकति हिस्ट्रीको बारेमै कुरा गरे। टाइको ब्रानेले चाहिँ के गराएको थियो भन्दा 1601 सम्म बाँचेका थिए तिनी, 1554 देखि। अब तिनलाई चाहिँ हेभनली बडिजहरुको बारेमा हैन, जुन हाम्रो आकाशमाथिको जुन पिण्डहरु हुन्छ त्यो पिण्डहरुको बारेमा तिनले स्टडी गरेका थिए र त्यो स्टडी गरेर तिनले सायद पृथ्वी चाहिँ सूर्यको वरिपरि घुम्छ भनेका थिए र त्यो समयमा चर्चको अलिकति धेरै नै दबदबा थियो। त्यो दबदबामा चाहिँ टाइको ब्रानेलाई चाहिँ जलाइएको पनि थियो हैन। तिनलाई चाहिँ वीरगति नै प्राप्त भएको थियो त्यो बेलामा। विज्ञानका सायद एउटा तिनी मार्टियरकै रूपमा गन्न सकिन्छन्, किनभने त्यो समयमा यो भनेको भगवानको वाक्य हो, यो भगवानको वाक्यलाई काट्न सकिन्न भन्ने टाइपको कुराहरू थियो र टाइको ब्रानेले चाहिँ त्यो भन्दा एगेन्स्टमा भने र तिनलाई चाहिँ त्यो बेलामा जलाइएको थियो हैन। अब त्यसैगरी एकजना जोहान ग्रन्ट भन्ने मान्छे छन्, क्याप्टेन जन ग्राउन्ड भन्ने मान्छेले चाहिँ के गरे भन्दा स्ट्याटिस्टिक्स अफ बर्थ एन्ड डेथ हैन, बर्थ र डेथ सम्बन्धी तिनले स्टडी गरे है। र कतिजना मान्छेको मृत्यु दर कति हुन्छ हैन, कतिजना जन्म दर कति छ भन्ने कुराहरू तिनले स्टडी गरे है। पहिलोचोटि एउटा सिस्टमेटिक स्टडी तिनले गरे र तिनलाई चाहिँ फादर अफ भाइटल स्ट्याटिस्टिक्स भनेर पनि भनिन्छ है। यो कुरा याद गर्नु होला, फादर अफ भाइटल स्ट्याटिस्टिक्स। कहिलेकाहीँ कलेजमा क्विज प्रोग्राम भयो भने यस्तो एक्जाम्पलहरु आइराख्न सक्छ, को हो त फादर अफ भाइटल स्ट्याटिस्टिक्स भनेर सोधिदिन सक्छ। त्यसैगरी एकजना
एडमन्ड हेली भन्ने मान्छे छन्। अब हेलीको एउटा कहानी के छ भन्दाखेरि तिनी चाहिँ हेलिज कमेट एउटा सायद 72-76 वर्ष 72 हो कि 76 त्यस्तै बिचको कुनै इयरमा एकचोटि देखिने होइन, भनौँ न 75 वर्षमा एकचोटि देखिने एउटा पुच्छ्रे तारा पनि तिनकै नाममा छ, हेलिज कमेट भनेर भनिन्छ त्यसलाई है। तिनले चाहिँ स्ट्याटिस्टिक्समा पनि काम गरेका छन्, विज्ञानमा मात्रै होइन स्ट्याटिस्टिक्समा पनि तिनले धेरै काम गरेका छन्। तिनले चाहिँ के गरे त भन्दा फर्स्ट लाइफ टेबल गिभिङ एक्सपेक्टेसन अफ लाइफ। अब यो कुरा बुझ्नु भयो कि भएन? लाइफ एट इज एज, यसले भन्न खोजेको के गरौँ भन्दाखेरि एडमन्ड हेलीले म नलेखिकन पनि भन्न सक्छु। एडमन्ड हेलीले चाहिँ के गरे त भन्दा तिनले त्यो समयमा चाहिँ एउटा टेबल बनायो। त्यो टेबलमा तिनले कस्तो खालको डिटेल इन्फर्मेसन राख्यो भने तिनले अब सबै एउटा के गर्यो भन्दा आफ्नो ठाउँ अथवा देशको सबैको लाइफ एक्सपेक्टेन्सी हेरे। सायद अब तिनले 1 देखि 100 सम्मकै एजसम्मको हेरे र 1 देखि 100 सम्मको एज हेरेर तिनले एउटा लाइफ टेबल बनाए। यो लाइफ टेबलमा चाहिँ तिनले के गरे भन्दा प्रत्येक एज ग्रुपको मान्छेहरू जेनरली कति बाँचिरहेछन् त भन्ने कुराहरू हेरे तिनले। सायद त्यो समयमा अब मान्छेहरू रोगी थिए होला, योदेखि यति समयको मान्छे चाहिँ यति रोग लाग्यो भने त्यति बेला मर्यो होइन, र त्यो कुराहरू चाहिँ तिनले डिटेलली त्यो कुरामा लेखे, लाइफ टेबलमा यो सबै कुराहरू चाहिँ लेखे होइन। र यो एउटा के भयो त खतरा टेबल जस्तो भयो होइन। त्यो बेलामा लाइफ एक्सपेक्टेन्सी जेनरली कति छ त भनेर सबै एज ग्रुपको मान्छेको बनाउनु भनेर त सानो कुरा होइन, त्यसको लागि कति धेरै डाटा कलेक्सनहरू गर्नु पर्यो होला, कति ठाउँ हिँड्नु पर्यो होला होइन। ठिक छ, त्यो कुराहरू आयो र तिनले एक्लै पनि गरेका थिएनन्, त्यो कुराहरू धेरैजना मिलेर गरेको थियो। क्रास्पर न्युमेन होइन, र क्रास्पर न्युमेनले चाहिँ बर्थ रेकर्डहरू हेरेका थिए, डेथ रेकर्डहरू ब्रेस्लो भन्ने मान्छेले गरेका थिए। त्यसै गरी एकजना विलियम पेटी भन्ने मान्छे चाहिँ ब्रिटेनमा धेरै काम भएको थियो, ब्रिटेनमा धेरै काम भएको थियो यस सम्बन्धी। विलियम पेटीले चाहिँ के बनायो त मोर्टालिटी टेबल्स। मोर्टालिटी भनेपछि चाहिँ बच्चाको मृत्यु दर सम्बन्धी टेबल बनाए र लाइफ एक्सपेक्टेन्सी पनि क्यालकुलेट गरे तिनले। धेरै एज ग्रुपको कति लाइफ एक्सपेक्टेन्सी हुन्छ होला भन्ने कुराहरू पनि तिनले क्यालकुलेट गरे। अब यहाँसम्म त डाटा कलेक्ट गर्ने इन्फर्मेसन लिने मात्रै कुराहरू आयो, तर त्यसपछि एकजना याकोब बर्नुली, अब ज्याकोब भन्न नि मिल्यो, यिनी चाहिँ सायद फ्रेन्चै थियो होला, याकोब बर्नुलीले ल अफ लार्ज नम्बर्स भन्ने एउटा थ्योरी निकाले। ठिक छ, र यो थ्योरी हामीले पछि स्टडी पनि गर्छौँ यसको बारेमा होइन। हामीले एकदम एउटा थ्योरम छ सेन्ट्रल लिमिट थ्योरम भनेर छ, सायद यो सेन्ट्रल लिमिट थ्योरममा चाहिँ यसको युज एकदमै धेरै युज हुन जान्छ। ठिक छ, ल अफ लार्ज नम्बर्सको युज हामी सेन्ट्रल लिमिट थ्योरम भनेको स्ट्याटिस्टिक्सको 90 नहुने थ्योरम एउटा, यसको बारेमा हामी स्टडी गर्छौँ। ल अफ लार्ज नम्बर्सको बारेमा भने तिनले। त्यसै गरी एकजना एलएजे क्युटलेट भन्ने मान्छेले चाहिँ के गरे त एभरेज भन्ने कुरा, वाह हेर्नुहोस् त अहिलेसम्म एभरेज भन्ने कुरै आइसकेको थिएन। हामीले यत्रो यहाँ डिस्कसन गऱ्यौँ नि, एभरेज भन्ने कुरा कहीँ देख्नु भएको थियो त तपाईँले? थिएन नि। हो, यो एलएजे क्विटलेट भन्ने मान्छेले चाहिँ एभरेजलाई डिफाइन गरे होइन, एउटा सेन्ट्रल टेन्डेन्सीको मेथड अब बल्ल आउँदैछ है यहाँनिर होइन। अब यो कुराहरू तिनले डिस्कभर गरे। त्यसै गरी अब यति एउटा स्ट्याटिस्टिक्स एउटा एजसम्म डिफाइन भयो, यो भयो 18-19 शताब्दीसम्मको कुरा। अझै हामीसँग 200 वर्ष छ र यो 200 वर्षमा चाहिँ स्ट्याटिस्टिक्सले एउटा ऱ्यापिड डेभलपमेन्ट गर्न थाल्यो। कसरी एउटा ऱ्यापिड डेभलपमेन्ट गर्न थाल्यो भन्दा यो एउटा गेम अफ चान्सको कारण। गेम अफ चान्स होइन, गेम अफ चान्स भनेपछि जुन हाम्रो जुवा तासहरू हुन्छ नि, जुवा तासमा के हुन्छ त तपाईँले जित्ने हार्ने फिक्स हुँदैन, तर के हुनसक्छ एउटा प्रोबेबिलिटी हुनसक्छ होइन। तपाईँले जित्न सक्नु होला भनिन्छ नि, हार्न नि सक्नुहुन्छ तर जित्न नि सक्नुहुन्छ। तपाईँले 99% जित्नुहुन्छ भन्दा भन्दै 1% को कारण तपाईँ हार्न नि सक्नुहुन्छ, तर तपाईँसँग 1% मात्रै तपाईँले जित्नुहुन्छ होला भन्ने तपाईँले प्रोबेबिलिटी सोच्नु न, कहिलेकाहीँ त्यही 1% चाहिँ 79% माथि भारी भन्न जान्छ होइन। हो, त्यो गेम अफ चान्सको कारण।
प्रोबेबिलिटीको कारण चाहिँ स्ट्याटिस्टिक्समा धेरै ठुलो के आयो त चेन्ज आयो। र यो गेम अफ चान्स जुन छ यसलाई चाहिँ हामी गेम अफ चान्स भन्दाखेरि प्रोबेबिलिटी भनेर बुझौँ। प्रोबेबिलिटीले स्ट्याटिस्टिक्समा धेरै ठुलो चेन्ज ल्यायो किनभने त्यो बेलाको एकदम खतरनाक गणितज्ञहरू डी मोइबर हैन MOIVRE डी मोइबर त्यसै गरी फर्मा ग्यालिलियोहरू अनि बर्नुली। अब बर्नुली भन्ने अघि माथि लेखिसक्यौँ। बर्नुलीको चाहिँ कस्तो थियो नि शाखा सन्तानी म्याथमेटिसियन खतरनाक मान्छे। अर्को ल्याप्लास त्यसै गरी गाउस भनेको चाहिँ यिनलाई चाहिँ गणितको प्रिन्स भनेर भन्छ हैन राजकुमार गणितको राजकुमार भनेर गाउसलाई भनेर भन्छ। अब यी मान्छेहरूले चाहिँ के गरे त प्रोबेबिलिटीको एकदमै एउटा थ्योरिटिकल पोर्सनहरू निकाले। प्रोबेबिलिटीलाई एउटा एक्सटेन्सिभ रिसर्च गरेर प्रोबेबिलिटी सम्बन्धी के कुराहरू छ त्यो कुराहरूलाई पस्कियो अगाडि हैन। यसको बारेमा इन्टेन्सिभ थ्योरीहरू हामीले पछि प्रोबेबिलिटीको बारे पनि स्टडी गर्नुपर्ने हुन्छ। प्रोबेबिलिटीको बारे स्टडी गर्दाखेरि हामीले सायद त्यो बेलामा चाहिँ प्रोबेबिलिटीको छुट्टै च्याप्टर नै छ र प्रोबेबिलिटीबाट जति बेला हामी स्ट्याटिस्टिक्स पढ्छौँ नि तपाईँले भेट्न सक्नुहुन्छ कि प्रोबेबिलिटीको कारण स्ट्याटिस्टिक्सले एउटा नयाँ रूप नै लिन गयो। अब डाटा कलेक्ट गर्ने मात्रै होइन हैन यहाँदेखि माथिसम्म के थियो डाटा कलेक्ट मात्रै गर्थ्यौँ हामीले र त्यसबाट सर्टेन इन्फर्मेसन लिन्थ्यौँ। अब त हामीले इन्फर्मेसन लिन्छौँ इन्फर्मेसन डाटा कलेक्ट गरेर त्यो डाटाबाट हामीले धेरै कुराहरू प्रेडिक्सन गर्न सक्छौँ। यस्तो होला यो ठाउँमा यस्तो होला हैन। जस्तै हामीले पानी परेको एउटा डाटा कलेक्ट गर्यौँ नि पानी परेको डाटा कलेक्ट गर्यौँ एभरेज मात्रै थियो होला तर प्रोबेबिलिटीको नियम जोडिन गएपछि के हुन्छ भने यो ठाउँमा यति पानी पर्यो यसले गर्दा यति क्रप आउन सक्छ है यहाँनेरि यति आउन सक्छ यहाँनेरि यति आउन सक्छ। त्यसै गरी त्यही डाटाले धेरै पानी पर्यो भने बाढी पहिरो पनि ल्याउन सक्छ। यो ठाउँमा चाहिँ यति एरियामा चाहिँ यसले धेरै बाढीले असर गर्न सक्छ। सबै कुराहरू हामी प्रोबेबिलिटीको अनुसार डिफाइन गर्न सक्छौँ। धेरै प्रोबेबिलिटी छ भने हामीलाई के हुन्छ त यहाँनेरि अब धेरै बाढी आउन सक्छ यहाँको मान्छेहरूलाई हटाइहाल्नु हो त्यस्तो खालको डाटाजहरूले हामीलाई प्रोबेबिलिटीको कारण काम गर्न सजिलो भयो। त्यसै गरी यहाँनेरि मैले नामहरू लेख्छु यो सबै कुराहरू हामी पढ्छौँ है पछि। डी मोइबर भन्ने मान्छेले चाहिँ नर्मल कर्भहरू डेराइभ गरे ठिक छ नर्मल कर्भहरू डेराइभ गरे। त्यसै गरी गाउस भन्ने मान्छेले पनि स्ट्यान्डर्ड डिस्ट्रिब्युसन भनेर छ स्ट्यान्डर्ड अथवा नर्मल डिस्ट्रिब्युसन भन्ने कुराहरू त्यसको बारेमा इन्फर्मेसनहरू निकाले। त्यसै गरी क्विटलेट अघि नै हामीले हेरिसक्यौँ। क्विटलेट भन्ने मान्छेले चाहिँ के गरे त स्याम्पलिङको कन्सेप्टहरू निकाले। स्याम्पलिङ भनेको तपाईँलाई थाहा छँदैछ एउटा सर्टेन पपुलेसनबाट हैन एउटा सर्टेन जनसङ्ख्याबाट हामीले त्यही जनसङ्ख्यालाई रिप्रेजेन्ट गर्न सक्ने अर्को सानो जनसङ्ख्या लिन्छौँ र त्यो स्टडी गर्छौँ र होल जनसङ्ख्याको लागि त्यही हुन्छ है भन्ने कुराहरू लिन्छौँ। जस्तै तपाईँ एउटा फ्याक्ट्रीमा जानुभयो फ्याक्ट्रीमा के हुन्छ त करोडौँ सपोज कोका कोला फ्याक्ट्रीमा जानुभयो करोडौँवटा बोतल बन्छ नि कोका कोलाको। तपाईँले अब सबै कोका कोलाको बोतलमा त औँला हाल्दै यसरी चाड्दै त कोका कोला कस्तो छ भनेर त भन्न सक्नु हुँदैन। तपाईँले के गर्नुहुन्छ 4-5वटा बोतल लिनुहुन्छ 4-5वटा बोतलको टेस्ट गर्नुहुन्छ यहाँनेरि ठिक छ भनेपछि अरू सबैमा पनि ठिक छ है भनेर तपाईँले लिनुहुन्छ नि हो त्यसलाई के भन्छ त स्याम्पलिङ भनेर भन्छ। सर्टेन एमाउन्ट अफ डाटा लिनुहुन्छ र त्यो डाटा अनुसार अरू डाटालाई एक्सप्लेन गर्नुहुन्छ। हामी यसको बारे पछि स्टडी पनि गर्छौँ ठिक छ। र त्यसैपछि अब रिग्रेसनको कुराहरू आयो हैन। रिग्रेसन भनेको अब फ्युचरलाई प्रेडिक्सन गर्न मिल्छ। रिग्रेसनले एउटा सर्टेन प्रेजेन्टको डाटा कलेक्ट गर्नुहुन्छ र त्यसलाई नै तन्काएर फ्युचरको कुरा गर्न सक्नुहुन्छ। त्यसपछि कार्ल पियर्सनले के बनाए त कार्ल पियर्सनले चाहिँ कोरिलेसन कोफिसिएन्टहरू निकाले। कुनै पनि 2 or more than 2 भेरिएबल्स छ त्यो भेरिएबल्सहरू सम्बन्धी हामीले के रिलेसन छ कसरी निकाल्न सक्छौँ भन्ने कुराहरू। त्यसै गरी काई स्क्वायर टेस्ट यसको बारे पनि हामी पढ्छौँ। काई स्क्वायर टेस्टहरूको बारेमा कुरा गरे हैन। गुडनेस अफ फिटको बारे कुरा गरे। त्यसै गरी फिसर भन्ने मान्छे छन् एकजना फिसर भन्नेले चाहिँ के डेभलप गर्यो भन्दा एस्टिमेसन कसरी गर्ने इन्डेक्स नम्बर के हो त्यस्तो कुराहरू निकाले हैन। सो यहाँबाट हामीले के देखिन्छ एउटा सर्टेन रूपमा हाम्रो 1800-1900 सम्म एउटा सर्टेन रूपमा विकास भयो। त्यसपछि 20th सेन्चुरी अथवा 20th सेन्चुरी चाहिँ बुम स्ट्याटिस्टिक्स चाहिँ आफ्नो एउटा खतरा स्ट्यान्ड पोइन्ट राख्न गयो हैन ठिक छ। सो जेनरल हिस्ट्री भनेको चाहिँ स्ट्याटिस्टिक्सको यही हो एउटा कसरी विकास भयो
हेर्नु त कुन पोइन्टबाट कहाँसम्म आइसकेका रहेछौँ त हामीले एउटा सर्टेन डाटाहरू कलेक्ट गर्ने होइन, भकारीमा कति धान छ भन्नेदेखि लिएर हामीले कहाँसम्म आयौँ त भन्दा दुईटा देशहरू बीच युद्ध हुन सक्छ कि सक्दैन, अहिले स्ट्याटिस्टिक्सले त्यो कुरा पनि मेजर गर्न सक्छ। दुईटा देशहरू बीच युद्ध हुने प्रोबेबिलिटी कति छ र अरू देशले उसलाई सहयोग गर्छन् कि गर्दैनन् होइन। त्यसै गरी कोका कोलाको अहिले स्थिति यस्तो छ के पेप्सीले कोका कोलालाई 10 वर्षपछि जित्ला त हो। त्यो यदि धानको भकारी पहिले मेजरमेन्ट नगरेको भए नि हामीले अहिलेसम्म पनि यो कुराहरू एक्सप्लेन गर्न सक्दैन थियौँ होला। त्यसैले कहिले पनि नसोच्नु कि सानो कुरा गरिराख्नु भएको छ भने त्यो सानो कुराले हामीलाई असर गर्दैन भन्ने कुरा होइन। जसले पनि ठुलो मान्छेले के भन्थ्यो त, न्युटनले पनि के भनेका छन् भन्दा म चाहिँ मेरो पुरानो बाजेहरू साइन्टिस्ट बाजेहरूको काँधमा टेकेर मैले नयाँ थ्योरी निकालेको छु भन्ने मान्छे हो। भनेपछि हामीले त सानो सानो कुराहरू सिक्दै नै ठुलो कुराहरू चाहिँ बिस्तारै बुझ्दै त्यो कुरालाई अँगाल्दै जानुपर्ने हो। सानो कुरा बुझ्नुभयो, त्यो कसरी आयो भन्ने कुराहरू बुझ्नुभयो भने तपाईँले ठुलो कुराहरू पनि सजिलैसँग बुझ्न सक्नुहुन्छ है। त्यसैले सबै सानो डिटेलहरूलाई पनि तपाईँले ख्याल गर्नुहोला, ठिक छ। सो आजको लागि यति नै हिस्ट्रीको बारे कुरा थियो। सायद त्यस्तो साह्रो क्वेसन नहोला, त्यही पनि कतै क्वेसन भए तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ होइन, अथवा तपाईँहरूले चाहिँ हामीलाई 98 495 95 895 मा कल गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।